सेवारो टेक में आपका स्वागत है। हेलो साथीहरू, आज चाहिँ म तपाईलाई भन्न गइरहेछु वेबसाइटको बारेमा, जसमा चाहिँ तपाईहरुले इजिली वेबसाइटहरु क्रिएट गर्न सक्नुहुन्छ र कसरी बनाउने वेबसाइट चाहिँ भनेर म तपाईलाई आज सिकाउन गइरहेछु। सबभन्दा सुरुमा तपाईहरुले वेबसाइट डिजाइन यो चाहिँ टेम्प्लेटबाट डिजाइन गर्नुपर्ने हो। तपाईले यसको लागि कुनै पैसाहरु दिनु पर्दैन, एकदमै फ्री हो। तपाईहरुले वेबसाइटहरु बनाउन सक्नुहुन्छ आफ्नो बिजनेसको, बिजनेस ग्रो गर्नको लागि, वेबसाइटहरु कस्टमाइज गर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा चाहिँ तपाईहरु क्रोम ब्राउजर खोल्नुहोस्। मैले अलरेडी यहाँ खोलिसकेको छु हैन, देखाउँछु। यहाँ सबभन्दा सुरुमा खोल्दाखेरि तपाईले renderflow.com खोल्दाखेरि यस्तो इन्टरफेस देखाउँछ हैन। यहाँ चाहिँ मैले अलरेडी लगइन गरेको छु गुगल अकाउन्ट। तपाईहरु पनि लगइन गर्न सक्नुहुन्छ। कसरी लगइन गर्नुपर्छ भनेर म तपाईलाई देखाइदिन्छु। हैन नयाँ अकाउन्ट खोल्छु। इन्टरफेस आउँछ हैन। यसमा चाहिँ गिट स्टार्ट गर्दाखेरि यहाँनिर लगइनको अप्सन आउँछ हैन। यहाँ मैले वेबसाइटको गर्ने हो, वेबसाइट बनाउने हो। अरु पनि बनाउन सक्नुहुन्छ, भिडियो, लोगो सबै बनाउन सक्नुहुन्छ यहाँदेखि। पहिले तपाईहरुले गर्नुहुन्छ सिङ इन गर्नुपर्छ है, लगइन गर्नुपर्छ। म चाहिँ यहाँनिर आफ्नो गुगल अकाउन्ट लगइन गर्छु गुगलबाट। लगइन गरिसकेपछि चाहिँ तपाईलाई यस्तो आउँछ क्रिएट स्टार्ट क्रिएटिङ आउँछ हैन। तपाईले यहाँ क्लिक गरेर मेरो नेट स्लो भएर देख्नुभएको छ। यहाँनिर स्टार्ट गरेर ड्रिम वेबसाइट क्रिएसन भनेको छ हैन। यहाँ क्रिएट फ्रम स्क्रैच अनि क्रिएट फ्रम टेम्प्लेट। हामीले चाहिँ टेम्प्लेटमा जानुपर्ने हुन्छ हैन। हामीले टेम्प्लेटलाई कस्टमाइज पनि गर्नुहुन्छ कि, त्यही भएर टेम्प्लेटमा जाँदा चाहिँ सजिलो हुन्छ। प्रोफेसनल मेकअप आर्टिस्ट यहाँनिर विभिन्न उयोहरू दिएको छ तपाईहरुलाई, टेम्प्लेटहरू। यहाँनिर यसले नै तपाईहरु कस्टमाइजहरू गर्न सक्नुहुन्छ, सबै कुराहरू गर्न सक्नुहुन्छ यहाँदेखि। अब म तपाईलाई देखाउँछु मैले वेबसाइट बनाएको। हेर्नुहोस्, मैले चाहिँ अलरेडी वेबसाइटहरू बनाएको थिएँ एउटा, यसको लागि हो। यिनीहरू तपाईले डोमेन पनि लिन सक्नुहुन्छ हैन। यहाँनिर डोमेनको नि अप्सन आउँछ। डाइरेक्ट डोमेनसँग कनेक्ट हुन्छ यो। गेट स्टार्टमा टेम्प्लेट डिजाइन स्टुडियो अप्लाई। देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ रहेको छ वेबसाइट हैन। अघि हामीले यसलाई चाहिँ हामी कस्टमाइज गर्न सकिन्छ है। सबैलाई चाहिँ यो जति पनि देख्दै हुनुहुन्छ यो चाहिँ अर्कैको हैन, अर्कै टपिकको हो भन्नु। यसलाई चाहिँ हामीले चेन्ज गरेर यहाँनिर लोगोहरू एड गरेर, यो फोटोमा चाहिँ लोगोहरू एड गरेर यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर एड गर्नु मिल्छ फोटोहरू पनि। यहाँ
मिडिया लाइब्रेरीमा गएर एड गर्न सक्नुहुन्छ तपाईँले फोटोहरू पनि। र अरू पनि छ होइन, यहाँनिर तल आफूलाई कस्तो मन लाग्छ यहाँनिर कसरी एड गर्ने भने एड ब्लग सबै एड गर्न सक्नुहुन्छ। यो चाहिँ अब यो चाहिँ तपाईँले सबै कम्प्लिट भइसकेपछि चाहिँ पब्लिसमा गएर एकदम इजी छ, तपाईँहरू सायद बुझ्नुहुन्छ होला। यो तपाईँहरूको उयो हो होइन, यहाँनिर पब्लिस गर्नुहोस्। यो जस्ट मैले तपाईँहरूलाई यसरी गर्नुपर्छ भनेर मात्रै भन्दैछु, तपाईँ आफै हेर्नुहोस् न। यहाँनिर थोरै टाइम लाग्छ र भिडियोमा पुस गरिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ वेबसाइट चाहिँ भइसकेको छ होइन। यहाँदेखि डाइरेक्ट कनेक्ट डोमेन भनेको चाहिँ यहाँनिर यहाँनिर डाइरेक्ट डोमेनसँग कनेक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँनिर अहिले चाहिँ मसँग कुनै डोमेनहरू छैन, त्यही भएर यो टेम्प्लेट मात्रै बनाएको देखाइदिन्छु। यहाँदेखि कस्तो देखाउँछ भनेर तपाईँहरूलाई इन्टरफेस। ल हेर्न सक्नुहुन्छ मेरो डोमेन आइसकेको छ होइन। युज फ्री सब डोमेन भनेको छ यहाँनिर, हाम्रो फ्रीको डोमेन भइ नै हाल्यो होइन। यो डोमेन चाहिँ हामीले मन्थली र इयरली छ यहाँनिर। यो चाहिँ पर्चेस गर्नुपर्ने हुन्छ तपाईँहरूले, यो चाहिँ फ्रीको हुँदैन। टेम्प्लेट भयो, कस्टमाइज गर्न सक्नुभयो वेबसाइटहरूलाई आफ्नो मन चाहे, तर डोमेन चाहिँ फ्री हुँदैन यहाँनिर है। तपाईँले अलग्गै लिएर पनि कनेक्ट गर्न सक्नुहुन्छ डोमेन त्यो वेबसाइटलाई। हामी चाहिँ पब्लिसमा यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ एउटा वेबसाइट बनाएको थिएँ क्या। हेरौँ न, यहाँदेखि देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ मैले जस्तो तपाईँलाई देखाउनुको लागि बनाएको। यो कस्टमाइज गर्न सक्नुहुन्छ तपाईँ आफैले। यो सबै यो यसको कलरहरू हो सबै। यहाँनिर फेसबुकहरू भयो, ट्विटर, लिङ्कडिन, इन्स्टाग्राम, टेक, इमेल भयो, फ्रेन्ड रिक्वेस्ट यो हराउँछ तपाईँले डोमेन कनेक्ट गरिसकेपछि। र मुभीको मैले यहाँ लिङ्क राखेको थिएँ, यहाँ चाहिँ लिङ्कहरू पनि एड गर्न मिल्छ। जसरी मैले चाहिँ मुभीको लिङ्क हो, तपाईँ यहाँदेखि मुभीहरू डाउनलोड गर्न सक्नुहुन्छ। नयाँ नयाँ मुभी, पुरानो मुभी, हिन्दी देख्न सक्नुहुन्छ। यही हो, यसरी नै बनाइन्छ वेबसाइटहरू होइन। यो चाहिँ टेम्प्लेटमा हो, तपाईँहरूलाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू आउँदैन भने चाहिँ योबाट बनाउनु एकदमै सजिलो हुन्छ है। यो वेबसाइटहरूबाट यहाँनिर लोगो पनि छ, भिडियो पनि बनाउन सक्नुहुन्छ। मैले भिडियो भर्खर एउटा डाउनलोड गरेको थिएँ, बनाएको थिएँ होइन। म त्यो पनि देखाउँछु कसरी हुन्छ भनेर। यो चाहिँ वाइट बोर्ड एनिमेसन भिडियो हो, मैले भोइस ओभर गरेको छु यो भिडियोमा, जसरी हेर्न सक्नुहुन्छ। र एकदम फ्रीको हो यो चाहिँ होइन, एकदमै फ्रीको तपाईँले युज गर्न सक्नुहुन्छ। र भिडियोलाई कस्तो लाग्यो तपाईँहरूलाई लाइक र सब्सक्राइब जरुर गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ।